4 वर्ष बाद में पोस्टेसै भयो स्कूल भित्र के त है ताको च्यानल मजाले सब्स्क्राइब गर्दिनुस् हो इटाहरु छ नि यताको यो साइडको यो सबै है स्कूलको स्टुडेन्टकै कन्ट्रिब्युटले बनाएको है हामीले नि कन्ट्रिब्युट गर्थे इटाहरु कति ठुलो बनाइसकेछ यो ग्राउन्ड अहिले पहिला त्यस्तो थिएन रुखहरु थियो पुरा है काटेर अरु के बनाइसकेछ धेरै दिन भयो नि नआएको धेरै दिन होइन धेरै वर्ष ल त गाइस गुड मर्निङ सबैजनालाई रेडियो एफएममा भन्छ नि यस्तो हेलो एन्ड नमस्ते सबैजनालाई र वेलकम ब्याक टु माई नयाँ भिडियो हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला त मेरो भन्नुपर्दा म पनि सन्चै छु अहिलेसम्म है ल त गाइस आज है वे टु रङ्ली है रङ्ली बजार जाँदै गरेको अवस्था रङ्लीमा मेरो आज दुईवटा काम छ है के काम छ भने है एउटा काम छ मेरो फर्स्ट छुजाचिन स्कुल जानु छ स्कुलमा गएर एउटा सानो काम छ है सर भेट्नुपर्ने छ है सरलाई भेटेर एउटा सानो काम छ त्यो काम गरिसकेर फेरि ब्याक हुन्छु म रङ्ली ब्याक भएर आएर ब्याङ्क जानुपर्ने छ किन भन्दा मेरो एटिएम चाहिँ यो महिना एक्सपायर हुन्छ है एटिएम रिन्यू गर्नुपर्ने छ त्यही दुईवटा काम छ आज स्कुल पनि आज म एप्रोक्स 4-5 वर्षको बादमा जाँदैछु स्कुल पनि म छुजाचिन स्कुल भित्र आज पस्नुपर्छ है तपाईँलाई देखाउँछु नि म हामी कहाँ कुन चाहिँ कहाँनिर बस्थ्यो है कसो गर्थ्यो कोही कोही बेला मिस हुन्छ स्कुल पनि स्कुलको दिनहरू मिस गर्छु म है छैन होला यता पानी पनि लन्ने फर्स्टमा छैन पानी अब बिस्तारी बर्खा मजाले लाग्छ नि तब मात्रै हुन्छ पानी ल त कसै अहिले चाहिँ हरियाली है धेरै बढिएको अवस्था है हरियो है ग्रिनेरी भनौँ न दामी देख्छ यस्तो हरियो अलि यो जग्गा अलिकति यो यता 4 माइल हो कि भन्छ जग्गालाई राति हिँड्नु चाहिँ हेभी डर लाग्दिन्छ मलाई यहाँनिर कि राति नै कोही बेला हिँड्नुपर्छ है घर जाँदाखेरि कोही बेला डर लाग्छ राति चाहिँ किनकि ऊ परदेखि ऊ या परसम्म कुनै घरै छैन यो बाटो बिचमा जग्गा नै यस्तो छ राति अँधेरो हुन्छ है दिउँसोहरू पनि तर मजाको देख्छ नि ग्रिनेरी चारैपट्टि रुखै रुख्छ है माथि तल रुखै रुख मजा आउँछ यस्तो जग्गाहरू र त गएछ है रङ्ली बजार आइपुगेको अवस्था है वेलकम टु रङ्ली वेलकम रङ्ली बजार कति दिनको बादमा आयो म आज कति दिनको बादमा आएको जस्तो लागिरहेको छ किनभने यो पारितिर पुरा खनिसक्यो नयाँ रोडहरू कन्स्ट्रक्सन चल्दो रहेछ कि देखेर छक्क लाग्यो म छक्क लाग्यो यो हो मेरो प्यारो भन्दा प्यारो रङ्ली बजार पहिला चाहिँ है फर्स्ट अफ अल त हामी छुजाचिन स्कुल जानुपर्छ त्यहाँदेखि आएर रङ्ली बजारमा काम छ है छुजाचिन स्कुल ऊ परको हामी त्यहाँ जानुपर्छ देखिरहेको छ पर छुजाचिन सिनियर सेकेन्डरी स्कुल हाई स्कुल पनि भन्छ मान्छेले है हाई स्कुल बिग साउट आउट है यहाँ काम गर्नु हुँदैन मान्छेहरू सबैजना है एकदम ह्याट्स अफ है कस्तो टनटन घाममा घर काम गर्नुपर्छ कस्तो चाहिँ पोल्छ होला ढार बिचरा हामी बाइकमा सिरि हावा आउँदा कस्तो पोल्छ है यो चाहिँ एक्ज्याक्ट प्लेस है ओस्ती पोइन्ट भन्छ है यता राइटपट्टि गयो भने चाहिँ मेरो घर पुग्छ लोकडाँडा रोलेप है गान्तोक पनि यता जाँदा हुन्छ अहिले है किनकि रोलेपबाट जाँदा हुन्छ गान्तोक यता चाहिँ हो यहाँबाट हामी जान्छौँ छुजासिन है यो उपाधि के भन्छ के भन्छौ कुनै के भन्छौ बिर्सेछु छ्या यहाँ पारीहरू लोसिङ
सबै जग्गा लाज तिनीहरु ज्ञानटो पनि जान्छ है तलबाट सब थियो पुगिन्छ रुराथाङ गए पनि पुगिन्छ तर टाइम लाग्छ है एक लामो टाइम लाग्छ हामी स्कुल आउँथ्यो नि गाइस गरेर अलिक क्लास ढिलो भयो है हुन्छ नि हामीलाई कोही लाग्यो हुन्छ नि क्लास मतलब अब एसेम्ब्ली बस्नु पर्थ्यो हुन्छ नि एसेम्ब्ली चाहिँ हामी ढिलो भयो एउटा यहाँबाट हेर्थ्यो बिस्तारै आउँथे यसो हेर्थ्यो अगाडि हो यहाँबाट देख्छ नि एसेम्ब्ली ग्राउन्डमा एसेम्ब्ली हुँदैछ भने चाहिँ कि के गर्थ्यो भने नि यहाँबाट बाटो चाहिँ ग्राउन्डको छ नि यो बाटो यहाँ तलबाट जानुपर्ने जान्थ्यो हो तल गएर उपाधिभित्र उयो स्कुलमा हलमा छिर्थ्यो हामी यहाँबाट गर्दा प्रिन्सिपलले देख्नुहुन्थ्यो है देखेर हामीलाई उयो गर्दै भनौँ न अब जो त ढिलो आउने तिनीहरूलाई मात्रै एसेम्ब्ली गराउँथ्यो प्रे गर्नु पर्थ्यो यो हाम्रो फुटबल ग्राउन्ड है अब हाम्रो त के भन्नु स्कुलको फुट प्ले ग्राउन्ड है यहाँ कति म्याच खेलियो है कति हारियो कति जितियो मजा आउँथ्यो सेभेन साइडको ग्राउन्ड हो दामी छ बल चाहिँ ओह्रालो कट्यो गर्छ नि है साह्रै ओह्रालो जान्छ तल निकै तल पाउँदैन पनि बल लगिदिन्छ अर्काले बारीको मालिकहरूले उठाइदिन्छ बल उठाइदिन्छ कि उठाइदिन्थ्यो छुजाचिन स्कुल अहिले त धेरै चेन्जेसहरू छ है चेन्जेसहरू भएको छ पहिला यस्तो थिएन चार वर्ष बादमा बस्दैछ है भयो स्कुलभित्र यो जुन चाहिँ इँटाहरू छ नि यताको यो साइडको यो सबै है स्कुलको स्टुडेन्टकै कन्ट्रिब्युटले बनाएको है हामीले पनि कन्ट्रिब्युट गर्थ्यौँ इँटाहरू इँटा या पैसा गर्नु पर्थ्यो नि हुन्छ बहिनी किनेन खै विशाखा यहाँ आएको एकछिन ल त गाइस मैले सरलाई कल गरेँ है सरले एकछिन अफिसमा हुनुहुन्छ अरे एकछिन बिजी हुनुहुन्छ भन्नुहुँदैछ है एकछिन बसेको है नेक्स्ट नर्भस भयो स्कुल आउँदा त पहिला डरसरी हुन्थ्यो है लाइफमा स्कुल आउँदाखेरि कस्तो डर हुन्थ्यो होइन त्यतिखेर आउने होइन आज नर्भस भइरहेको छ किन के सर्ट ब्रेक हो कि के ब्रेक हो कि के ब्रेक हो सबैजना कुदिरहेको छ बाहिर हामी चाहिँ लोकडाँडाबाट है फर्स्ट क्लास फाइभमा पास भएर आएपछि चाहिँ छुजाचिन आउनु पर्थ्यो है सिक्सदेखि छुजाचिन पर्नु पर्थ्यो है फर्स्ट क्लास थियो हाम्रो यहाँबाट सिक्समा उयो क्लास थियो भर्खर म्याम छिर्नु भयो नि म्याम र नानी त्यहाँ थियो है सिक्स त्यहाँ थियो अन्त सेभेन एट कहाँ थियो हौ सेभेन यहाँ थियो जस्तो लाग्यो यतापट्टि यहाँनिर सेभेन थियो अनि एट चाहिँ हामी यहाँ तल गयो है एट नाइन यहाँ पऱ्यो टेन माथि पऱ्यो है यसरी पर्थ्यो यो हल कस्तो ठुलो छ नि हेर्नु नि हल अब क्यामेरा एलाउ छ कि छैन है एक सय त स्टुडेन्ट थियो अहिले ए एउटा कुरा के भन्नु थियो अहिले भर्खर एकजना सब्सक्राइबर स्टुडेन्ट पनि भेटेको थियो है र बिग साउट आउट के भन्थ्यो उसको नाम पनि के भन्दै थियो यहाँ गङ्गे पताको भन्दै थियो है भिडियो हेर्छु भन्दै थियो होइन खुसी लाग्यो है लगाएर र सर कता बिजी हुनुहुन्छ भन्दै थियो हात हलाइदियो ए भाइ अघि तिमीलाई बोलाएको थियो कि है बाई बाई कम् यहाँ ठुलो हल छ है अडिटोरियम हल भन्थ्यो ठुल्ठुलो प्रोग्रामहरू यहाँ हुन्छ ठुलो इक्जामहरू हुन्छ नि यहाँ गरिन्थ्यो है अघि ब्रदर उयो हुन्न त भन्दै होला के कस्तो चल्दैछ पढाइ अहिले पढाइ त ठिकै चल्दैछ भोलि चल्छ दाको च्यानल मजाले सब्सक्राइब गरिदिनुहोस् हो हेर्नुहोस् क्याप्टेन अरे ठिक छौ म काम गर ठिकै हुन्छ त एकदम ब्रदर अस्ति कहिले फर्क क्यान्डो गरा नि त छिटोबाट गएँ नि त उसकै भोलिबाट ठिक छ मकै लाउनु न आउँछु म गर्दै आउँछु त फेयरवेल रहेछ भोलि है क्लास टुवेल्भहरूको है फेयरवेल भन्ने कुरा त्यस्तै हुन्छ है मेन स्कुल चाहिँ यो स्कुल मेन मतलब स्कुल सबै एउटै हो कि ठुलो है वाल म्यागजिन बास
basketball court. Kata flu panas aja, saya gurun tuh. Ali pola itu sedih na. Ru kau tipu aja, katera. Arke panas aja, deh din banyak aku. Deh din mana deh deh borsa. Government senior secondary school. So dekhin cah, guys, itu dekhin cah. Anu bonta poli school itu dekhin cah. Ada kasih pola, mana yang tidur rumah itu? Yeah, I'm class 8 here. Yeah, library here. Library. La ta kase camp sakye ko awastha yo hai. Class hari chhaina bhitra lai. La ta kase camp mero bhayo hai. Aba janu chha Rongli janu parcha. Rongli goera hai bajana goera mero bank ma goera. ATM renew gano cha. ATM renew gare ra. Alli te shan chan eta uta kam gare cha ma farki di halchu room hai. Aaja ma school kati barsha bata gaeko bhane ma. Approx 4-5 barsha, 4-5 barsha jasto bhayo haina. Aaja tetro din ko bata gaeko alli te nervous hudare cha. School ma vlog garnu huncha ni. Vlogging garnu ma kasto mero khas vlogging bhaina hola school ma ki. म नर्भस भयो कसम भनेको नर्भस हुँदो रहेछ पहिला पनि डरसरी जान्थे स्कुलहरू होइन आज जाँदाखेरि त कस्तो नर्भस हुन्छ नि एक प्रकारको कस्तो कस्तो फिल हुँदो रहेछ हट के गरेको दुईजना र छुजा चिनको है छुजा स्कुलमा धेरै मेमोरिजहरू छ मजा आउँथ्यो एक समय है साथीहरू थियो है सबै साथीहरूलाई एकदम मिस गरिरहेको छ है उनीहरूले भिडियो हेर्दैछ भने है नामले भन्दा कम्ता छैन नाम हो नलिएको नाम है तर एकदम मिस गरिरहेको छ त्यो दिनहरू आज याद आउँछ ती दिनहरू ल त गएछ रङ्गली बजार यसो ब्याङ्क जानुपर्ने छ टाइम पनि साढे कति भइसक्यो साढे एक भइसक्यो ढिलो भइसक्यो मलाई साढे एक त भएको छ तर साढे बाह्र कति भएको थियो साढे एघार बाह्र ठिक छौ ए ब्याङ्क गएको नि दुई तिन लाख निकालिदिउँ पैसा भनेर नि ल त गएछ है ब्याङ्कमा काम भयो है अब एटिएमको रिन्यु गर्नु लागि एउटा फर्म दिँदो रहेछ त्यो फर्म भर्नुपर्ने अरे है ल त बाई बाई रङ्गली बजार है ल त कसै एटिएम रिन्युको लागि फर्म भरिराख्दैछु है एटिएम पनि वान मन्थ लाग्छ अरे आउनु त्यो पनि बाइपोस्ट हुन्छ अरे है त्यो चाहिँ मलाई मन परेन हौ है एटिएम भन्ने कुरा चाहिँ युज भइबस्ने कुरा हो कि एटिएम एक्सपायर हुनुभन्दा अगाडि नै एटिएम आउनु पऱ्यो आफ्नो हातमा होइन आउनुपर्ने पठाउनु पर्ने नभए जति बेला एक्सपायर हुन्छ त्यतिखेर माग्न आयो भने दिइहाल्नुपर्ने हो होइन त्यसो भयो नि सुविस्ता हुन्छ नि कस्टमरहरूलाई सुविस्ता हुन्छ छैन एक महिना लाग्छ एक महिनासम्म कसले अब एटिएम बिना चाहिँ के गर्नु है सुविस्ता हुन्छ नि खोइ कस्टमरलाई सुविस्तै हेर्दैन अनि खोइ के हो के हो ठिकै छ तर अब एक महिना लाग्छ अरे एक महिनासम्म पर्ख्यौँला होइन तर आज भन्दा आधार कार्डमा फिङ्गर प्रिन्ट पनि निस्किहाल्छ नि पैसाहरू नयाँ भने प्लिज सब्सक्राइब गर्नु होला मेरो च्यानललाई है अन्त तपाईँलाई धेरै धेरै धन्यवाद लास्टसम्म भिडियो हेरिदिनु भएकोमा है लाइक गर्नु सक्नुहुन्छ है तपाईँले मन पऱ्यो भने सेयर गर्नु सक्नुहुन्छ होइन मन पऱ्यो भने सेयर गर्नु सक्नुहुन्छ जबरजस्ती छैन ओके होइन र त्यति हो आजको भिडियोको लागि यति नै है थ्याङ्क्स फर वाचिङ सी यु सुन इन द नेक्स्ट भ्लग है गाइस त्यसको लागि तपाईँहरू टेक केयर है सेफ ड्राइभ गर्नु होला है ल टाटा बाई बाई